Galaxy News Hour Live। सर्वोच्च अदालतमा मुद्दाको चाप र कामको गति हेर्ने हो भन्ने अत्यास लाग्दो छ। सर्वोच्चमा 15 वर्ष पुराना मुद्दाको समेत खात छ। झन्डै 30,000 मुद्दाका पक्षले न्याय कहिले पाउँछन् केही अत्तोपत्तो छैन। कोभिड महामारी, लकडाउन र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको आन्दोलनका कारण 3 वर्षसम्म सर्वोच्चमा कुनै उल्लेख्य काम भएनन्। हरेकतिरबाट अवस्था सामान्य भएपछि न्याय सम्पादनले गति लिने अपेक्षा थियो। तर सर्वोच्च न्यायपालिकामा बिदा मनाउने चटारोले पटक पटक न्याय खोज्नेहरू दैलोबाट फर्किनु परेको छ। दशैंका नाममा भोलिबाट 15 दिन अदालत बन्द हुने भएपछि त न्यायको ढोका बन्द जस्तै भएको छ। सरकारले सप्तमीदेखि द्वादशीसम्म 6 दिन मात्र बिदा दिएको छ। तर अदालत घटस्थापनादेखि पूर्णिमासम्म 15 दिन नै बन्द किन भन्ने प्रश्न एकातिर छ। अर्कोतिर न्यायका आकांक्षीका वर्षौंदेखिका पीडाको बेवास्ता गरी संवेदनहीन तवरले न्यायाधीशहरू ढुक्कले 2 साता बिदा मनाउन कसरी सकेका सोच्न पनि नसकिने अवस्था छ। अदालतै रित्ताएर लामो समय घुमघाम र बिदा मनाएर काममा फर्किएका सर्वोच्चका न्यायाधीशहरूको यो रवैया हेर्ने हो भने न्यायालय शुद्धिकरणको कुरा जतिसुकै गरे पनि त्यसअनुसारको प्रतिबद्धता उनीहरूमा छैन भन्ने देखिएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामीसँग जल्दा बल्दा विवाद र मुद्दाको चापप्रति व्यवस्था गरी न्यायालयको ढोका नै बन्द गरिएको प्रसङ्गदेखि अग्नि प्रसाद सापकोटालाई सभामुखको पदबाट हटाउन राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको अर्थपूर्ण सक्रियता सम्बन्धी सामग्री हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। सभामुखको हैसियतमा सक्रिय सापकोटालाई रोक्न राष्ट्रिय सभा अध्यक्षको जोडबल। कार्यविधि किटान गर्न निर्वाचन आयोगलाई पत्राचार। सापकोटाका निर्णय नमान्न सचिवालयलाई निर्देशन। 3 वर्षदेखि काम बिथोलिएको सर्वोच्च अदालत न्याय सम्पादनमा संवेदनहीन। परम्पराका नाममा भोलिदेखि 15 दिन बन्द। 29,000 मुद्दाका पक्ष निर्णयको पर्खाइमा। सरकार र राजनीतिक दलहरूद्वारा निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता। सत्तारूढ दलको असन्तुष्टि सम्बोधन गर्ने आयोगको आश्वासन। औद्योगिक विकासमा नीति नै बाधक भएको व्यवसायी राणाको गुनासो। नीतिमा नभई सुशासनमा समस्या रहेको पूर्व सचिव खनालको टिप्पणी। महावीर पुन भन्छन् सरकारको मुख ताकेर मात्र हुन्न। र युरोपमा इन्धन सङ्कट चुलिएपछि खाडी मुलुकबाट आपूर्तिको प्रयास। जर्मन चान्सलर साउदी अरब हुँदै कतारमा। सरकारले सरकारी निकायको दशैं बिदा फुलपातीदेखि तोकेको छ। जसअनुसार असोज 16 गतेदेखि कर्मचारीले दशैं बिदा पाउँछन् अनि उनीहरू द्वादशीका दिन कार्यालय हाजिर भएर काम गर्नै पर्छ। तर यही राज्यको अर्को महत्त्वपूर्ण अङ्ग न्यायपालिकामा भने घटस्थापनादेखि पूर्णिमासम्मै ढुक्कले 15 दिन बिदा मनाइन्छ र अदालतको ढोका बन्द गरिन्छ। विगत 3 वर्षदेखि राम्रोसँग नभइरहेको न्याय सम्पादनको काम, मुद्दाको चाप र सेवाग्राहीको मर्काप्रति पुरै व्यवस्था गरी यसपालि पनि भोलिदेखि 15 दिनसम्म न्यायालयको ढोका बन्द गरिँदैछ। नागरिकता विधेयक प्रमाणीकरण नगरेकामा राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। यस्तै सभामुख अग्नि सापकोटा र उपसभामुख पुष्पा भुसालले पद किन नछाडेको भनेर पनि प्रश्न गरेको छ। नागरिकता विधेयकमा राष्ट्रपतिको कदम र सभामुख एवं प्रतिनिधि सभाको कार्यकाल विवाद तत्काल निकासा हुनुपर्ने खालका थिए। किनभने यिनै विवादले सिङ्गो राष्ट्रिय राजनीति विभाजित भएको र राज्यका उपल्ला संस्थाहरू बीच नै टकराव बढाएको छ। यही कारण न्यायाधीश हरि फुयालको इजलासले अग्राधिकार दिएर हेर्नुपर्ने भनेर पनि आदेश गरेको छ। तर अब 15 दिनसम्म सर्वोच्चको ढोका नै बन्द हुनेछ। असोज 24 सम्म बन्दी प्रत्यक्षीकरणका रिट बाहेक कुनै पनि मुद्दामा न सुनवाई हुनेछ न त सम्बन्धित पक्षका जवाफ नै दर्ता हुनेछन्। अर्थात् अग्राधिकारको कुनै अर्थ रहने छैन।
राज्यका अन्य निकाय सप्तमीदेखि द्वादशीका 6 दिन मात्र दशैं मनाउने भए पनि अदालत घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्मका 15 दिन नै बन्द हुनेछ। हैन, यो आफैमा परम्परा पनि हो। अदालतले घटस्थापनादेखि नै बिदा दिइरहेको चाहिँ हाम्रो परम्परा र यसलाई चाहिँ बिदाको सम्बन्धी व्यवस्थापन स्वतन्त्र न्यायपालिका सम्बन्धी मूल्य र मान्यताका आधारमा सर्वोच्च अदालतको पूर्ण बैठकबाट नै निरूपण गर्न सक्ने भएकोले ती पूर्ण बैठकले निर्णय गरे अनुसार चाहिँ घटस्थापनादेखि पूर्णिमासम्मको चाहिँ बिदा हुने प्रचलन छ। सोही बमोजिम हामीले चाहिँ यहाँ बिदा घटस्थापनादेखि पूर्णिमासम्म बिदा भएको कुरा म निवेदन गराउन चाहन्छु। यो भनिरहँदाखेरि फेरि हाम्रा अन्य नियमित कार्यहरू जुन नियमित मुद्दाहरू नभए पनि बन्दी प्रत्यक्षीकरणको त्यो जुन मुद्दाको अर्जेन्सी छ, इमर्जेन्सी छ, ती विषयवस्तुलाई चाहिँ अदालतले कहिले पनि इन्कार गरेको छैन। अदालतका ढोका सधैँ खुला रहने पनि म निवेदन गर्न चाहन्छु। कोरोना महामारी सुरु भएदेखि सर्वोच्च अदालतले खासै कामै गरेको छैन। झण्डै 2 वर्ष महामारी र लकडाउनले न्याय प्रभावित भयो। गएको 1 वर्षदेखि न्यायालय आन्तरिक अस्थिरता र टकरावको शिकार भयो। गत वर्षको कार्तिकदेखि 12 बेन्चको बहिष्कार चलेको सर्वोच्चमा गत फागुन 1 मा विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा महाभियोग प्रस्तावका कारण निलम्बित भएपछि मात्र पूर्णतः नियमित काम कारबाहीमा प्रवेश गरेको थियो। झण्डै 3 वर्ष न्यायिक काम कारबाही बिथोलिँदा सर्वोच्चमा मुद्दाको खात ठेगिन सक्नु भएको छ। गत साउन यता सर्वोच्चले 2585 थान मुद्दा फर्स्योट गरे पनि 29319 मुद्दा विचाराधीन नै छन्। यी मध्ये 4700 मुद्दा त 5 वर्षभन्दा पनि पुराना छन्। अघिल्लै निर्वाचनका धाँधली विवाददेखि नेकपा एकीकृत समाजवादीको दल दर्ता, ललिता निवासको जग्गा प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईलाई कारबाही गर्ने कि नगर्ने लगायतका चर्चित र महत्त्वपूर्ण मुद्दा समेत छिनोफानोको दिन पुरिरहेका छन्। यस्तो अवस्थामा विशेष अभियान नै चलाएर रातोदिन काम गरी न्यायको अपेक्षा लिएर अदालत धाउनेहरूलाई राहत दिन सकिने भए पनि ती पीडाप्रति पुरै संवेदनहीन भएको देखिन्छ। होइन, सर्वोच्च अदालतको पूर्ण बैठकले निर्णय गरेर यो काम गर्न सक्छ। यो अदालतको यो 5-7 दिनको अहिलेको बिदाको कुरा होइन, होल इयर राउन्ड द क्लक इभन नाइट कोर्ट राखेर अदालतले फैसला गर्न सक्छ। त्यसको व्यवस्थापन गर्न सकिन्छ। त्यो फुल कोर्टले नियमावली संशोधन गरेर नीतिगत निर्णयबाट यो कुरा गर्न सकिन्छ। अदालत प्रशासनले पहिलेदेखिकै परम्परा अनुसार दशैंमा 15 दिन बिदा दिने निर्णय गरेको छ। तर के परम्पराका नाममा अदालतको प्रभावकारिता र जनविश्वास बढाउने पक्षमा काम गर्न मिल्दैन र? क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। दशैंका बेला अन्य सरकारी कार्यालयमा 6 दिन मात्र बिदा भए पनि अदालतको ढोका 15 दिनसम्म बन्द गर्नु कति उचित लाग्यो भनेर हामीले सर्वोच्च अदालत सहित देशका विभिन्न न्यायालयमा भेटिएका सेवाग्राहीलाई सोधेका छौँ। विशेष गरी मुख्य सरकारी कार्यालयहरू चाहिँ चल्दैमा हामीले अलि मुद्दा छिटो किनारा लाग्छ कि भन्ने सोच हो। होइन, यो इमान्दारीपूर्वक मुद्दालाई समय दिएर मुद्दा किनारा लगाउँछु भन्ने मानसिक रूपमा तयार भएर मुद्दा निर्णय हेर्ने हो भने तपाईँ यो बिदालाई घटाउनु पर्ने अवस्था हुन्न। चाडबाडको बेलामा त यो 5-7 दिन त बन्द नगर्नु पर्ने, टिका टालोको उता 2-3 दिनको लागि बन्द गरिदिए त झन् राम्रो हुन्थ्यो। तर यो टिकाको यताभित्र चाहिँ बन्द नगर्नु पर्ने मेरो अवस्था मेरो त्यस्तो छ, किनकि धेरै यहाँ जनताहरू पीडित छ। हामी जन सरकारको न्यायालय हो, जनताको सेवा दिनुपर्नेमा झन् चाहिँ यो न्यायालय त्यस्तो जनताबाट वञ्चित गर्नुहुन्न, मेरो आग्रह त्यही छ। बिदा त छैन सर, त्यसमा क्यालेन्डरमा बिदा देखाइ छैन सर। त्यो हाम्रो कति मङ्गर बुध बिफे शुक्र शनिबारको बिदा छ, त्यही समय बिदै छ सर। अब 4 दिन त अदालत लाग्नु पर्यो सर। धेरै समस्या हुन्छ नि, 1 दिनको बिदाले त कति समस्या परिरहेको हुन्छ है। अब हामी जस्तो धेरैजना टाढाबाट आइरहेछ, त्योमा त अब नखुल्दा 15 दिन त धेरै समस्या हुन्छ होला जस्तो लाग्यो। अब दसैँ आयो भन्नेमा अब खालि 2-4 दिनको लागि बन्द गरिराख्नु भन्ने कुरा मलाई अलि ठिक लागेको छैन सर। यो चाहिँ सञ्चालन नै भइदिएपछि राम्रो हुन्थ्यो। आज काम नभइदियो भने त अब भोलि म छुट्छु, आज छुट्छु भन्ने धेरैलाई आश हुन्थ्यो होला। अब आज छुट्टिनु भने भोलिदेखि छुट्टी, फेरि 15 दिन 1 महिना चाहिँ फेरि बस्नुपर्ने हुन्छ। त्यसले गर्दा शास्ति हुन्छ र अब अदालतको कारणले गर्दा चाहिँ एउटा चाहिँ सर्वसाधारणले दुःख पाइरहेको हुन्छ। ढिलो न्याय दिनु भनेको न्याय दिनै इन्कार गर्नु हो भनिन्छ।
तर यहाँ न्यायमा जति ढिलाइ गर्यो र मुद्दाका पक्षहरूलाई जति झुलायो उति नै बहादुरी ठान्ने गरिएको छ। असल उद्देश्य नै राखेर भए पनि 4 महिनाभन्दा बढी समय इजलासमै नबसेका न्यायाधीशले त्यस अवधिमा परेको मर्काप्रति सेवाग्राहीसँग त क्षमा मागेनन् नै। इजलास अवरुद्ध पारिएको अवधिको क्षतिपूर्ति हुने गरी काम गर्नुको साटो फेरि पनि अनेक नाममा न्याय दिन इन्कार गर्नु कुनै पनि कोणबाट जायज भन्ने ठाउँ छैन। अब केही न्युज संक्षेपमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आज 2वटा विधेयक प्रमाणीकरण गरेकी छन्। नागरिकता विधेयक प्रमाणीकरण नगरेकामा आलोचित भण्डारीले आज पनि त्यसबाहेकका 2वटा विधेयक प्रमाणीकरण गरेकी हुन्। आज प्रमाणीकरणमा शहरी क्षेत्र एकीकृत सार्वजनिक यातायात व्यवस्थापन विधेयक र कारागार सम्बन्धी कानुन संशोधन र एकीकरण विधेयक रहेका छन्। तर सङ्घीय संसदमा दुवै सदनबाट पारित भएको नागरिकता विधेयक प्रमाणीकरण गरेकी छैनन्। यो सँगै नागरिकता विधेयक प्रतिनिधि सभाको कार्यकाल सकिएका कारण निष्क्रिय भएको भनेर कतिपयले गरेका तर्क पनि राष्ट्रपति कार्यालयले खण्डन गरेको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि विचाराधीन विधेयकहरू निष्क्रिय हुने संविधानको प्रावधानमा टेकेर प्रमाणीकरणको लागि राष्ट्रपति कार्यालय पुगेका विधेयक पनि निष्क्रिय हुने तर्क एकाथरीले गरेका थिए। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जटिल भू राजनीतिक अवस्थामा रहेको नेपालले सन्तुलन मिलाउन नसक्ने हो भने झनै समस्या निम्तिने चेतावनी दिएका छन्। शीतयुद्ध विस्तार भएर हिमालसम्म आइपुगेको भन्दै उनले यस्तो समयमा नेपालमा सरकार र राष्ट्रपतिको भनाई र व्यवहार उल्टो भएको भन्दै आक्रोश पोखे। नीति प्रतिष्ठानको वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले राष्ट्रपति जस्तो संस्थाले गरिमा बचाउनुको साटो सरकारको अनुरोध विपरीत काम गरेको भन्दै आक्रोश पोखे। देशको आर्थिक विकासमा पहिलेका तुलनामा प्रगति भएको भए पनि त्यो पर्याप्त नभएको भन्दै उनले अनुसन्धान बढाएर सरकारलाई अगाडि बढ्नको लागि आग्रह समेत गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सेना परिचालन गर्न स्वीकृति दिएकी छन्। राष्ट्रपति भण्डारीले राष्ट्रिय सुरक्षा परिषदको सिफारिस र मन्त्री परिषदको निर्णयका आधारमा सेना परिचालन गर्न आज स्वीकृति प्रदान गरेकी हुन्। राष्ट्रिय सुरक्षा परिषदले भदौ 17 गते निर्वाचनको सुरक्षाका लागि सेना परिचालन गर्न सिफारिस गरेको थियो। मन्त्री परिषदको भदौ 27 को बैठकले सेना परिचालनको निर्णय गरेको थियो। सुरक्षा निकायबीच एकीकृत तथा समन्वयात्मक रूपमा काम गर्न निर्वाचनमा सेना परिचालन गर्ने एकीकृत सुरक्षा कार्ययोजनामा उल्लेख छ। दशैं लाग्यो, सवारी साधनमा यात्रुको चाप बढिसकेको छ। अरू बेला थोत्रा भएर थन्काइएका गाडी पनि ग्यारेजबाट निकालेर चाडबाडको मौकामा कमाउने दाउ राखी यातायात व्यवसायीले यात्रुको ज्यान जोखिममा राखेका हुन्छन्। तर त्यस्ता गाडीको यान्त्रिक अवस्था जाँच्नका लागि कुनै पूर्वाधारै छैन। विस्तृत निमेश बन्जाडीबाट। नजिकिएको दशैंलाई लक्षित गरेर सडक दुर्घटना न्यूनीकरण गर्न सरकारले असोज 7 गते गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा एउटा समिति गठन गर्यो। त्यस समितिको भोलिपल्टै बसेको बैठकले दुर्घटना कम गर्न सवारी साधनको यान्त्रिक परीक्षण गर्ने र परीक्षण नगराउने सवारी साधन चलाउन नदिने निर्णय गर्यो। तर विडम्बना भन्नुपर्छ, 20 लाखभन्दा बढी सवारी साधन चल्ने काठमाडौँ उपत्यकामा मात्र एउटा यान्त्रिक परीक्षण केन्द्र छ। उपत्यका बाहिर 5वटा केन्द्र भए पनि सञ्चालनमै छैनन्। दशैं तिहार जस्ता ठूला पर्वमा यात्रुको आवजावत बढी हुने भएकाले दुर्घटना न्यूनीकरणका लागि भनी आइतबार यान्त्रिक परीक्षण सुरु गरियो। यान्त्रिक परीक्षण केन्द्र काठमाडौँको टेकुमा भए पनि नयाँ बस पार्कमा अस्थायी रूपमा परीक्षण गर्न थालिएको हो। परीक्षण बिना चलाउन नपाउने निर्णयका कारण नयाँ बस पार्कमा सवारी साधनको लाइन लाग्यो। तर परीक्षणमा जम्मा 1 जना मात्र संलग्न भएकाले सबैको पालो आउने कुरै भएन। त्यति मात्र होइन, परीक्षणमा खटिएका प्राविधिकसँग कुनै उपकरण थिएनन्। उनले ब्रेक, लाइटसहित इन्जिनको अवस्थाबारे जानकारी लिए। खासमा हुनुपर्ने जाँच भएन। सवारी साधनको नियमित परीक्षणले दुर्घटना न्यूनीकरणमा सघाउ पुग्ने भए पनि सरकारले आवश्यक तयारी गरेको देखिएन। नियमित रूपमै भएर यसलाई चाहिँ जुन सवारी साधनको अवस्था हो यो चाहिँ विभिन्न स्थानमा फिटनेस सेन्टरहरू राखेर नियमित रूपमा हाइवेमा अथवा विभिन्न सहरहरूमा फिटनेस सेन्टरहरूको सङ्ख्या विस्तार गरेर नियमित चेकिङ भयो भने जुन सवारी साधनको यान्त्रिक गडबडीका कारण हुने दुर्घटना हो त्यो दुर्घटनाहरूमा न्यूनीकरण हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। सवारी साधन दुर्घटना हुने कारणमध्ये एउटा इन्जिनको अवस्था पनि हो। त्यसैले समय समयमा इन्जिनको अवस्था जाँच गरिरहनुपर्छ। सवारी ऐन अनुसार हरेक सार्वजनिक सवारीले
6 महिनामा यान्त्रिक परीक्षण गराउनुपर्छ। निजी सवारी साधनको हकमा भने वर्षमा एकपटक गराउने व्यवस्था छ। सरकारले 11 वर्ष अघि टेकुमा यान्त्रिक परीक्षण केन्द्र स्थापना गर्यो। केन्द्रमा आवश्यक उपकरण पनि छन्, तर दिनमा 10 भन्दा बढी सवारी साधनको परीक्षण हुँदैन। सरकारले यान्त्रिक परीक्षण बिना चलाउन नपाउने भने पनि केन्द्र भने सुनसान जस्तै छ। बसहरू पनि चेक हुन्छ, यहाँ हाइसहरू पनि चेक हुन्छ, एक प्रदेशबाट अर्को प्रदेश जाने त्यो गाडीहरू पनि छुट्टै हुन्छ, जाँच पास यहाँ पर्यटक छुट्टै हुन्छ, प्रदूषणको गाडी छुट्टै हुन्छ। छन् यहाँ अरूले पनि गर्छन्, मैले मात्र गर्दैन नि सर, हामी त 3 जना मिस हो नि सर। नेपालमा अहिले 40 लाख हाराहारी सवारी साधन छन्। ती सवारी साधनका लागि जम्मा 6 वटा यान्त्रिक परीक्षण केन्द्र आफैमा कम हो, तर उपत्यका बाहिरका 5 वटा केन्द्र त सञ्चालनमै छैनन्। यातायात व्यवसायीले पनि परीक्षणमा चासो दिएका छैनन्। 20 वर्ष पुराना गाडी चलाउन दिनुपर्ने आवाज उठाउँदै आएका व्यवसायीले भएका परीक्षण केन्द्र सञ्चालनमा सरकारी व्यवस्थाप्रति मौनता साधेका छन्। हाम्रो अहिलेसम्मको व्यवस्थापन कस्तो भयो भन्दाखेरि एकले अर्कालाई पन्साइदिने हो। मेरो आफ्नो चाहिँ जुन चाहिँ ड्युटिज हो, मेरो कर्तव्य मैले पुरा नगर्ने अनि ठ्याक्कै पन्साइदिने। अन्तिममा सबै गएर कसो टाउको बाँध्दा भने ड्राइभरको टाउकोमा। हामी पनि हामीले नसकेपछि के गर्छौँ भन्दा बिचारै लास्ट ड्राइभरको चाहिँ समीको टाउकोमा हान्दा सबै पन्सिने काम भएको छ। त्यो होइन। अब जिम्मेवार हुनुपर्छ, अकाउन्टेबिलिटी हुनुपर्छ पब्लिक ट्रान्सपोर्टमा। प्लस के हो भन्दाखेरि विधि पद्धति र प्रविधियुक्त हुनुपर्छ। गत आर्थिक वर्षमा 24,537 वटा दुर्घटना भए। प्रहरीका अनुसार तीमध्ये 643 दुर्घटना यान्त्रिक गडबडीले भएका हुन्। सवारी दुर्घटना चाडपर्वका बेला मात्र होइन, अरू समयमा पनि हुन्छन्। अरू समयमा पनि देशभर यात्रुको ओहोरदोहोर हुन्छ। त्यसैले यान्त्रिक परीक्षण दशैंको समयमा मात्र होइन, वर्षभरि नै हुनुपर्नेमा दुई मत हुन सक्दैन। सरकारले उपकरण बिनै मात्र एक प्राविधिक खटाउनुले पनि दुर्घटना न्यूनीकरणका लागि भन्दा पनि सार्वजनिक खपतका लागि मात्र यान्त्रिक परीक्षण बिना सवारी साधन चलाउन नपाउने निर्णय गरेको सन्देश गएको छ। सरकारी निकायको आँकडा अनुसार सवारी दुर्घटना हुने कारणमध्ये एक सवारी आफै हो भने त्योभन्दा बाहेक मानवीय लगायतका कारणले पनि सवारी दुर्घटना वर्षेनी बढिरहेका छन् भने यसले ठूलो जनधनको क्षति निम्त्याइरहेको छ। तसर्थ चाडपर्वको मुखमा वर्षमा एकपटक मात्रै नभएर वर्षैभरि छोटो र लामो रुटमा चल्ने सवारी साधनहरूको यान्त्रिक परीक्षण गरी वर्षेनी बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्नु आवश्यक छ। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। यसै विषयमा हामीले यातायात व्यवस्था विभागका महानिर्देशक टोकराज पाण्डेलाई यान्त्रिक परीक्षण केन्द्र सञ्चालनमै नरहेको अवस्थामा सरकारले के आधारमा परीक्षण बिना चल्न नदिने निर्णय गरेको भनेर सोधेका छौँ। सवारी साधनहरू चाडपर्वको बेला बढी सञ्चालन हुने, बढी सञ्चालनमा हुँदाखेरि दुर्घटनाको जोखिम पनि बढी हुने, मुभमेन्ट पनि बढी हुने भएको कारणले अहिले चाडपर्वमा दुर्घटना न्यूनीकरण गर्नका लागि सवारी साधनको यान्त्रिक परीक्षण गरेर मात्रै राजमार्गमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। त्यसका लागि काठमाडौँको नयाँ बस पार्कमा रहेको जुन सेन्टर छ त्यो सेन्टरमा सवारी साधनहरूको परीक्षण हुन्छ। त्यो परीक्षण भइसकेपछि सवारी साधनहरू गुड्नका लागि योग्य हुन्छन् र पठाइन्छ। तर अब यसको अहिलेको कानुनको अवस्था हेरेर आगामी दिनमा कसरी अगाडि बढ्दा प्रभावकारी हुन्छ त्यो ढङ्गले नियमित रूपमा परीक्षणको व्यवस्था मिलाइनेछ। सवारी साधनको यान्त्रिक परीक्षण हुनुपर्छ, त्यसैका लागि भेहिकल फिटनेस टेस्ट सेन्टरको कन्सेप्ट आएको हो। यसको टेकुमा हामीले पहिलो परीक्षण गऱ्यौँ र टेकुको परीक्षण सफल पनि भयो, अर्थात् यो व्यवस्थाको कारणबाट सकारात्मक प्रभावहरू परे। अब हामीले 7वटै प्रदेशमा यसलाई विस्तार गर्ने अभियानमा छौँ र अहिले 5वटा प्रदेशमा पुगिसकेको छ। खास गरेर यसमा चाहिँ पाएक पर्ने ठाउँमा VFTCलाई राख्ने, यातायात व्यवसायीहरूले यातायातका चालक सहचालकले सवारी साधन सहज ढङ्गले लैजान मिल्ने गरी, सँगसँगै त्यहाँ हुने जनशक्ति पनि अप टु डेट पूर्ण क्षमतावान रहने, त्यहाँ हुने इक्विपमेन्टहरूलाई पनि हामीले अपडेट गरेर सवारी साधनको परीक्षण मानिसको स्वास्थ्य चेक जाँच जस्तो विषय हो, त्यसको चेक जाँच गरेर सहज ढङ्गले आवागमन सहज हुने व्यवस्था हामी मिलाउन लागि परेका छौँ। सरकारले कुनै पनि निर्णय गर्दा त्यसअघि गृह कार्य गर्दैन भन्ने यस घटनाले पनि पुष्टि गरेको छ। त्यसैले गाडीको यान्त्रिक परीक्षण गर्ने निर्णय पनि केवल सार्वजनिक खपतका लागि गरेको बुझ्न गाह्रो छैन। अब केही नोट संक्षेपमा। चिकित्सकको लाइसेन्स परीक्षामा 58% फेल भएका छन्। मेडिकल काउन्सिलले सञ्चालन गरेको चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षामा 2060 जना सहभागी भएकामा 863 जना मात्र पास भएका हुन्। काउन्सिलले बिहिबारदेखि शनिबारसम्म परीक्षा लिएको थियो। MBBS तर्फ 2705 जना मध्ये
740 जना र BDS-तर्फ 355 जनामध्ये 123 जना मात्र पास भएको काउन्सिलले जनाएको छ। MBBS र BDS पास गरेकाहरूले बिरामी जाँच गर्नको लागि काउन्सिलले लिने लाइसेन्स परीक्षा पास गर्नुपर्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठले सडक मिचेर बनाएका संरचनामा काठमाडौँ महानगरपालिकाले डोजर चलाएका प्रति सार्वजनिक रूपमा असन्तुष्टि जनाएका छन्। मन्त्री श्रेष्ठले आज काठमाडौँको विश्वेश्वर महादेव मन्दिर पुनर्निर्माण कार्य थालनी गर्दै सडक साँगुरो भयो भने फराकिलो गर्ने नाममा घर भत्काउन नहुने बताए। उनले काठमाडौँमा सडकका घर कायमै राखेर विकासको मोडालिटी बदल्नु पर्ने बताए। काठमाडौँमा सम्पदाका साथै संस्कृति, समुदाय र रहन सहन नै पुरातात्विक महत्त्वका भएकाले सहरको बनोटलाई परीक्षण गर्नुपर्ने उनको भनाइरहेको छ। सरकारले संस्कृतिविद सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहको लागि नर्स उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले शताब्दी पुरुष जोशीको स्वास्थ्य हेरचाहको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट एकजना नर्स उपलब्ध गराउने निर्णय गरेको हो। डेङ्गु संक्रमणको कारण जोशी केही दिन यता अस्पतालमा छन्। उनी मुटु तथा फोक्सोका पनि बिरामी हुन्। मन्त्री परिषदले राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइलालाई दिँदै आएको मासिक भत्ता 100% बढाएको छ। उनलाई जीवनयापनको लागि भनेर यसअघि मासिक 25,000 रुपियाँ दिँदै आएकोमा सरकारले अब मासिक 50,000 रुपियाँ उपलब्ध गराउने निर्णय गरेको हो। असोज 7 गतेको निर्णय सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आज सार्वजनिक गरे। युरोपेली मुलुकमा इन्धन सङ्कट चुलिएपछि त्यसको समाधानको उपाय खोज्न जर्मन चान्सलर ओलाफ स्कोल्ज खाडी मुलुकको भ्रमणमा निस्किएका छन्। जर्मन चान्सलर स्कोल्जले आज कतारमा अमिर शेख तमिम बिन हमाद अल थानीसँग भेटवार्ता गर्दैछन्। उनीहरूको भेटवार्ता खास गरी युरोपमा इन्धन आपूर्तिमा केन्द्रित रहनेछ। रुस र युक्रेन बीच युद्ध सुरु भए यता युरोपेली देशमा इन्धन सङ्कट चुलिँदै गएको छ। सङ्कट समाधानका लागि स्कोल्जले कतार जानुअघि UAE का राष्ट्रपति शेख मोहम्मद बिन जायद अल नेहानसँग भेटवार्ता गरेका थिए। उनीहरूले दुई देशबीचको ऊर्जा सम्झौतामा हस्ताक्षर गरेका छन्। स्कोल्जले UAE बाट ग्यास र डिजल खरिद गर्ने बारे प्रगति भएको बताएका छन्। खाडी देशबाट ग्यास र हाइड्रोजनको आपूर्ति बढाउनु आफ्नो भ्रमणको मुख्य उद्देश्य भएको उनको भनाइ छ। उनले शनिबार साउदी अरबका युवराज मोहम्मद बिन सलमानसँग भेटवार्ता गरेका थिए। इटालीमा नयाँ प्रधानमन्त्री चयनका लागि आज मतदान भइरहेको छ। प्रारम्भिक मतदानबाट दक्षिणपन्थी नेत्री जर्जिया मेलोनी इटालीको पहिलो महिला प्रधानमन्त्री बन्ने अनुमान गरिएको छ। इटालीमा दोस्रो विश्वयुद्धपछि पहिलो पटक दक्षिणपन्थी सरकारको उदय हुने भएको हो। 45 वर्षीय मेलोनी यसअघि 31 वर्षको उमेरमा युवा तथा खेलकुद मन्त्री बनेकी थिइन्। उत्तर कोरियाले ब्यालिस्टिक क्षेपणास्त्र प्रक्षेपण गरेको छ। दक्षिण कोरिया र अमेरिकाले संयुक्त सैन्य अभ्यास गर्ने तयारी गरिरहेका बेला उत्तर कोरियाले आज प्योङयाङ प्रान्तस्थित ताइचोन क्षेत्रबाट क्षेपणास्त्र प्रहार गरेको हो। क्षेपणास्त्र स्थानीय समय अनुसार बिहान 7 बजे अघि नै प्रक्षेपण गरिएको दक्षिण कोरियाको रक्षा मन्त्रालयले जनाएको छ। उत्तर कोरियाले गत महिना पनि क्षेपणास्त्र प्रक्षेपण गरेको थियो। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियालाई ब्यालिस्टिक र आणविक हतियार परीक्षण गर्न प्रतिबन्ध लगाए पनि उसले मानेको छैन। निर्वाचन आयोगले आज राजनैतिक दलका नेताहरूलाई बोलाएर आचार संहिता पालनाका लागि प्रतिबद्धता माग गर्यो। त्यस क्रममा दलहरूको प्रस्तुति कस्तो रह्यो त? यो प्रसङ्ग विनय कुमारबाट। निर्वाचन आयोगले बनाएको आचार संहिताप्रति सत्ता गठबन्धन दल सन्तुष्ट छैनन्। प्रधानमन्त्री शेरबहादुर देउबा सहितले आज निर्वाचन आयोग पुगेरै आफ्नो असन्तुष्टि पोखे। खास गरी मन्त्रीहरू आफ्नो बाहेकको निर्वाचन क्षेत्रमा प्रचारमा जान नपाउने व्यवस्थाप्रति सरकार र सत्तारूढ दलको आपत्ति छ। असन्तुष्टिका बावजुद सरकार र सत्ता गठबन्धन दलले आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्। आयोगले असन्तुष्टि सम्बोधन हुने गरी आचार संहिता संशोधन गर्ने आश्वासन दिएको छ। निर्वाचन आयोगले मङ्सिर 4 गतेका लागि तय भएको निर्वाचनका लागि आचार संहिता लागू गर्ने अन्तिम तयारी स्वरूप आइतबार 12 राजनीतिक दललाई बोलायो। छलफलपछि आचार संहिता कार्यान्वयनमा दलहरूको प्रतिबद्धता जनाउन् भन्ने आयोगको मनसाय थियो।
यसअघिका छलफलमा नेपाली काङ्ग्रेसका तर्फबाट उपसभापति पूर्णबहादुर खड्का लगायतका नेता सहभागी हुने गरेको भए पनि आयोगमा प्रतिबद्धता जनाउन प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबा र बालकृष्ण खाँड पुगेका थिए। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष सुभाष नेवाङ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल लगायतका नेता आयोग पुगेका थिए। आचार संहितामा दलहरूले प्रधानमन्त्री मन्त्रीहरूले निर्वाचनमा प्रचार गर्न नपाउने व्यवस्थाप्रति असन्तुष्टि जनाए। दुर्गम क्षेत्रहरूमा निर्वाचन क्षेत्रहरू धेरै टाढा हुन्छ, त्यहाँ कुनै मञ्च बनाएकोमा त्यसको खर्चको चाहिँ विवरण 7 दिनभित्र निर्वाचन आयोगमा बुझाउनु पर्ने, यो व्यवहारिक हुँदैन। किनभने कतिपय निर्वाचन क्षेत्र के हुन्छन् भने 20 दिन 25 दिन महिना दिन लाग्ने छन्। अर्को व्यवहारिक रूपमा नदेखिने निर्वाचन आयोगले 17 दिन अगाडि मात्रै, निर्वाचन हुनुको 17 दिन अगाडि मात्रै निर्वाचन प्रचार गर्न पाइन्छ भनेको छ। त्यो पनि व्यवहारिक रूपमा मिल्दैन। अघिल्लो पटक पनि कहाँ जान पर्ने हो, कस्तो कस्तो खालको कार्यक्रम हो, त्यसको पूर्व स्वीकृतिका निम्ति निर्वाचन आयोगमा लेखेर पूर्व स्वीकृति माग्दा त्यसरी गर्ने गरिएकै छ। अहिले त्यसलाई चाहिँ हुबहु यतातिर ल्याएको मात्रै हो, त्यसमा केही होइन। त्यसलाई व्यवहारिक बनाउन सकिन्छ। यहाँहरूलाई चाहिँ त्यो कहीँ पनि जान चल्नै नपाउने भन्ने खालको अर्थ त्यस्तो लाग्छ भनेर भने त्यसलाई केही व्यवहारिक ढङ्गले सोच्न सकिन्छ। त्यो आदेश गरेर पनि, आदेशमा पनि उहाँहरूको भाषामा है, यो आदेशमा पनि राजपत्रमा उल्लेख गरेर त्यस्तो गर्न सकिन्छ भनेर भन्नुभएको छ। आयोगले आचार संहितामा गरेको केही व्यवस्थाप्रति एमाले पनि असन्तुष्टि जनाएको थियो, तर राजपत्रमा प्रकाशित भइसकेको भन्दै उसले अब कुनै हालतमा त्यसलाई सच्याउन नहुने र कडाइका साथ लागू गर्नुपर्ने अडान राख्दै प्रतिबद्धता जनायो। सर्टेन पार्टीको सरकारको मन्त्री या प्रधानमन्त्री त्यो पार्टीको दलको नेता पनि होला, अध्यक्ष पनि होला, र उसले देशैभरि चाहिँ निर्वाचन प्रचार प्रसार गर्नुपर्ने हुनसक्छ। समानुपातिको लागि त माग्न सक्यो नि, प्रत्यक्षमा ऊ एउटा निर्वाचन क्षेत्रमा जान्छ। यो राजनीतिक अधिकारको विषयमा नेकपामा एमाले योभन्दा अगाडि पनि आफ्नो दृष्टिकोण राखेको थियो। तर हामीले नेपाल राजपत्रमा यो आचार संहिता प्रकाशित भइसकेको अवस्थामा यसलाई चाहिँ नै भरसक व्यवहारिक हिसाबले पनि हेरेर यसलाई लागू गर्नुपर्छ भन्ने दृष्टिकोण नै रह्यो। र प्रधानमन्त्री मन्त्रीले प्रचारमा जान नपाउने, उम्मेदवारी दर्ता गर्न जाँदा 25 जनाभन्दा बढी जान नपाउने प्रावधानमा प्रधानमन्त्रीले नै असन्तुष्टि जनाए। मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर प्रचार गर्न नपाउने लगायत आचार संहितामा आपत्ति पोखे। असन्तुष्टिका बीच पनि दलहरूले आचार संहिता कार्यान्वयन गर्ने विषयमा भने प्रतिबद्धता जनाए। आयोगले निकट भविष्यमा लगाउने आचार संहिता को प्रतिबद्धता पत्रमा हस्ताक्षर गराउने कार्यक्रम थियो र जुन आचार संहिता राजपत्रमा प्रकाशित भइसकेको छ र अब निकट भविष्यमा त्यसलाई लागू गर्ने क्रममा सबै शीर्षस्थ नेता, सामान्य प्रधानमन्त्रीज्यू लगायतको प्रतिबद्धता चाहिँ व्यक्त भएको अवस्था हो। आज आयोगले आचार संहिता लगाउने तयारी गरिरहे पनि प्रतिबद्धता नपाएका कारण रोकिएको थियो। प्रतिबद्धतापछि सम्भवतः आयोगले मङ्गलबारदेखि आचार संहिता लागू गर्दैछ। आचार संहिता लागू भएपछि निर्वाचन लक्षित सरुवा बडुवा र अन्य कार्य गर्न पाइने छैन। क्यामेरामा जय तामाङका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते नै सकिएको मानेर त्यही दिनबाट संसद अधिवेशन अन्त्य र सांसदहरूको विदाय गरिए पनि सभामुखका रूपमा अग्निप्रसाद सापकोटाले कामकाज नरोकेपछि उनी सार्वजनिक आलोचनाको तारो बनेका छन्। यही विषय सर्वोच्च अदालत पुगेपछि उनका नाममा कारण देखाउ आदेश नै जारी भएको छ। अरू त अरू, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनाले समेत सापकोटालाई पदबाट अलग गराउन अनेक प्रयास गरिरहेको पाइएको छ। प्रतिनिधि सभाको नयाँ चुनावका लागि उम्मेदवारी दाखिला गर्न निर्वाचन आयोगले असोज 2 र 3 को तालिका सार्वजनिक गरेकाले असोज 1 बाटै पुराना जनप्रतिनिधिको कार्यकाल सकियो भनिएको थियो। निर्वाचन आयोगले समेत यस्तै बेहोराको विज्ञप्ति र पत्रचार गरेपछि अर्को चुनावबाट जनप्रतिनिधि नआउन्जेल अहिलेकै सभा कायम राख्ने प्रयास स्वरूप सरकारले ल्याएको विधेयक नै संसदबाट फिर्ता लियो र असोज 1 बाटै संसद अधिवेशन अन्त्य गरी सबै सांसदलाई विदा गरियो। तर असोज 3 गते संविधान दिवसको समारोहमा जब अग्निप्रसाद सापकोटा सभामुखकै हैसियतमा उपस्थित भए परिस्थितिले अर्कै मोड लियो। अझ असोज 5 गते उनले संसद सचिवालयको व्यवस्थापन समितिको बैठक नै बोलाएर संसद सचिवालयका केही प्रशासनिक निर्णयमै हस्ताक्षर गरे। व्यवस्थापन समितिमा राष्ट्रिय सभाका अध्यक्ष पनि हुने भए पनि त्यस बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल्सिना उपस्थित थिएनन्। तिमल्सिनाले 6 गते सभामुखको कार्यविधि स्पष्ट पारिदिन निर्वाचन आयोगलाई पत्रचार गरे। आयोगले त्यसको भोलिपल्टै जवाफ दिएको छ।
नयाँ निर्वाचनको मनोनयन पत्र दाखिला हुँदा सांसद स्वत पदमुक्त भएको, सांसद पद नरहेको व्यक्ति सभामुख पनि हुन नसक्ने अनि अघिल्ला चुनावमा पनि मनोनयन दाखिलाको अघिल्लो दिन नै सभामुखको कार्यावधि सकिएको जनाउँदै संविधान, कानून र स्थापित अभ्यास अनुसार हुनुपर्ने आयोगको पत्रमा उल्लेख छ। तर सभामुखको कार्यावधि घोषणा गर्ने निकाय भने आफू नरहेको आयोगले भनेको छ। आयोगको पत्रले पनि सापकोटा सभामुखको पदबाट मुक्त भइसकेको राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको बुझाइ छ। सांसदहरूको कार्यकाल सकिएको भनेर निर्वाचन आयोगले भनिसकेको, उहाँहरूको राय त्यो हिसाबको आइसकेको अवस्थामा र केही विवादहरू पनि रहेको अवस्थामा उहाँले चाहिँ व्यवस्थापनको मिटिङ राखेपछि र केही निर्णय गरेपछि अनि सम्मानज्यूले चाहिँ आफ्नो सचिवालय मार्फत निर्वाचन आयोगमा सोध्नु भएको हो। आयोगको पत्रसँगै अध्यक्ष तिमल सिन्हाको निजी सचिवालयले महासचिव भरतराज गौतमलाई कार्यकाल सकिएका सभामुख बसेर गरेको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएको छ। सापकोटा भने प्रतिनिधि सभा सदस्यको मनोनयन दाखिलाको अघिल्लो दिनसम्म पद नछाड्ने पक्षमा देखिन्छन्। यस विषयमा अदालतले पनि स्पष्ट आदेश नदिइसकेकाले पदमै रहेर काम गर्न कसैले रोक्न नसक्ने सापकोटाको तर्क छ। उनको सचिवालयले अध्यक्ष तिमल सिन्हाले आफ्नो क्षेत्राधिकार नागेर निर्वाचन आयोगलाई पत्र पठाएको भनेको छ। यो चाहिँ आश्चर्यजनक र हास्यास्पद छ, किनभने संविधानले, विधि, नियमले सबैको क्षेत्राधिकार तोक्या छ। त्यो क्षेत्राधिकारमा रहेर काम गर्ने हो। त्यो कानुनभन्दा माथि त कोही पनि छैन। क्षेत्राधिकारभन्दा बाहिर गएर अख्तियारीको दुरुपयोग गरिएको विषय हो। यो चाहिँ यो विषय अदालतमा गइसकेको छ र अदालतले आज मात्रै कारण देखा आदेश जारी गरिसकेको अवस्था छ। हो, अदालतमा गइसकेको विषयमा टिप्पणी गरिरहनु आवश्यक छैन। संघीय संसद अन्तर्गतका 2 सदनका मुखियाका रूपमा सापकोटा र तिमल सिन्हाको सम्बन्ध कहिले सुमधुर रहन सकेन। अहिले प्रतिनिधि सभाको कार्यकाल सकिसके पछाडि पनि यी दुई बीचको तिक्तता कम हुन सकेको छैन, बरु झनझन बढ्दै गएको छ, जसको पछिल्लो उदाहरण निर्वाचन आयोगमा राष्ट्रिय सभा अध्यक्षका तर्फबाट गएको पत्र हो। माओवादी पृष्ठभूमिका सापकोटा र एमाले पृष्ठभूमिका तिमल सिन्हा बीचको द्वन्द्व नेकपा भित्रको गुटगत सङ्घर्षसँगै बाहिरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर संवैधानिक परिषदबाट निर्णय गर्दा तिमल सिन्हाले साथ दिएका थिए भने सापकोटा रिट निवेदन नै बोकेर अदालत गएका थिए। अहिले सापकोटाको कार्यकाल सकिएको घोषणा गर्न पनि तिमल सिन्हाले भरपूर शक्ति र जोडबल लगाएको घटनाक्रमले देखाउँछ। क्यामेरामा सुशील बास्कोटाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। संसदका दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक पहिलो पटक सुझावसहित फिर्ता गरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक प्रमाणीकरण नै गरिनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको इसारामा राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको आरोप लागिरहेको छ। तर तिनै ओली मधेसका विभिन्न जिल्लामा पुगेर नागरिकता समस्या समाधानका लागि एमाले नै सबैभन्दा बढी गम्भीर रहेको बताउन कुनै सङ्कोच मानिरहेका छैनन्। देशभर 7 लाखभन्दा बढी जन्मसिद्ध नागरिकका सन्तान नागरिकता विहीन छन्। नागरिकता बन्न नसकेकै कारण उनीहरूले उच्च शिक्षा अध्ययन गर्न, जागिर खान, स्वरोजगार बन्न या विदेश जान पाएका छैनन्। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेकोमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै बचाउ गरेका छन्। तिनै ओली अहिले जिल्ला दौडाहाका क्रममा भने नागरिकताका विषयमा एमाले नै सबैभन्दा गम्भीर रहेको बताइरहेका छन्। 10 दिनको अन्तरालमा 3 पटक मध्य प्रदेश पुगेका उनले नागरिकताको विषयलाई प्राथमिकतामा राखेर सम्बोधन गरिरहेका छन्। भदौ 27 गते जनकपुर धाममा आयोजित कार्यक्रममा पनि उनले नागरिकता समस्या समाधानमा एमाले गम्भीर भएको दाबी गरे। नागरिकका सन्तानले नागरिकता पाउनु पर्दैन, नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ। तर अहिलेको सरकार नागरिकता दिन खोज्छ, देशको प्रमुख पार्टीसँग सरसल्लाह गर्दैन। धनुषाको 3 कोरियामा शनिबार पनि उनले गठबन्धन सरकारको अहङ्कारकै कारण नागरिकता विधेयक प्रमाणीकरण हुन नसकेको आरोप लगाए। मङ्सिरमा हुने चुनावपछि एमालेको बहुमतको सरकार बन्यो भने 1 महिनाभित्रै जन्मसिद्ध नागरिकका सन्तानलाई कहिले पनि समस्या नहुने गरी कानुन बनाएर नागरिकता दिलाउने उद्घोष गरे। मङ्सिर 4 गतेको निर्वाचनपछि एमालेको सरकार बन्नेछ, तपाईहरुलाई के लाग्छ? बन्छ होइन? नेकपा एमालेको सरकार बन्नेछ र सरकार बनेको 1 महिनाभित्र नागरिकताको समस्या बाँकी कहिल्यै पनि नउठ्ने गरी समाधान गरे। ओली 2074 देखि 2078 सम्म प्रधानमन्त्री नै थिए।
उनले त्यतिखेर झन्डै 2/3 सरकारको नेतृत्व गरेका हुन्। तर उनले त्यतिखेर नागरिकता विधेयक ल्याए पनि संसदमा पारित गराउन सकेनन्। 22 महिना संसदीय समितिमा छलफल भई अन्तिम चरणमा पुगेको विधेयक अहिलेको सरकारले फिर्ता लिएर अर्को विधेयक अगाडि बढायो भने राष्ट्रपतिले त्यो पनि रोकिदिएपछि नागरिकताविहीनहरूको पीडा झन थपिएको छ। सर, नागरिकता नहुँदा धेरैको समस्या हुन्छ। सर्वप्रथम यहाँको एउटा कल गर्नको लागि सिम पनि भइरहेको छैन आफ्नो नामले, अनि के गर्नुपर्ने, ड्राइभिङको लागि लाइसेन्स हुँदैन, यहाँसम्म कि ब्याङ्कमा खातासम्म हुँदैन। कुनै पनि ठाउँमा जाँदाखेरि रोजगारको लागि नागरिकता नै खोजिन्छ जो हामी कहाँ छैन, त्यसको लागि साह्रै गाह्रो छ हामीलाई। विदेशी महिलाले नेपालीसँग विवाह गरेपछि नागरिकता दिँदा समय सीमा राख्ने कि नराख्ने भन्ने अहिलेको मुख्य विवाद हो। एमाले समय सीमाको पक्षमा देखिएको छ। एमालेको अडानमा बल पुग्ने गरी राष्ट्रपतिले हालको सरकारले ल्याएको विधेयक प्रमाणीकरण नगरिदिएपछि शीतल निवास र बालुवाटार बीच नै कटुता बढ्दै गएको छ। यही कारण जन्मसिद्ध नागरिकका सन्तानको नागरिकताको प्रतीक्षाको घडी झन लम्बिएको छ। यसले ओलीको बोली र व्यवहारमा भिन्न देखाउँछ। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट सुमित मिश्रको रिपोर्ट। मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको म्याग्दीमा राजनीतिक सरगर्मी बढेको छ। नेकपा एमाले आफ्नो विरासत जोगाउने कसरतमा छ भने नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धनको बलमा नतिजा आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्। 6 वटा स्थानीय तह र 45 वटा वडा रहेको म्याग्दीमा प्रतिनिधि सभाका 1 र प्रदेश सभाका 2 निर्वाचन क्षेत्र छन्। चुनाव नजिकिँदै जाँदा नेकपा एमाले, कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपा, जनमोर्चा र मङ्गोल नेसनल अर्गनाइजेसनका नेताहरू भेला, बैठक, प्रशिक्षण र भेटघाटमा व्यस्त छन्। यसअघिको चुनावमा माओवादी केन्द्रसँगको तालमेलबाट प्रतिनिधि सभा र 1 प्रदेश सभामा एमाले विजयी बनेको थियो। वैशाख 30 मा सम्पन्न स्थानीय निर्वाचनमा एमाले एक्लै 4 स्थानीय तहको नेतृत्व जित्यो। आफ्नो विरासत जोगाउन प्रतिनिधि सभा सदस्यका लागि एमाले पूर्व जिल्ला अध्यक्ष हरिकृष्ण श्रेष्ठको नाम एकल सिफारिस गरेर तयारी थालेको छ। गत स्थानीय तहको निर्वाचनमा पनि हामीले विगत 74को निर्वाचनमा 2 वटा मात्र स्थानीय तह जितेका थियौँ भने अहिले हामीले बढाएर चाहिँ 4 वटा स्थानीय तह चाहिँ जितेका छौँ। यसबाट पनि अब जिल्लामा अलिकति हाम्रो प्रभाव र कार्यकर्ताहरूमा चाहिँ उत्साह चाहिँ राम्रो स्थिति छ। 2056 मा कांग्रेस, 64 मा माओवादी तथा 70 र 74 मा एमाले म्याग्दीमा प्रतिनिधि सभा सदस्य निर्वाचन जितेका छन्। स्थानीय तह निर्वाचनमा गठबन्धनका दलहरू बीच तालमेल नहुँदा नतिजा आफ्नो पक्षमा पार्न एमालेलाई सहज भयो। त्यसबाट पाठ सिकेको कांग्रेस आगामी चुनावमा गठबन्धनलाई प्रभावकारी र बलियो बनाएर एमालेको किल्ला भत्काउने रणनीतिमा छ। नेपाली कांग्रेस 2074 सालमा गठबन्धन कम्युनिस्टहरूको गठबन्धन पनि चाहिँ एकदम सशक्त रूपमा चाहिँ अगाडि आएको थियो। थोरै मतले मात्रामा पछि परेका थियौँ भने अहिले झन् माओवादी जस्तो देशको एउटा ठुलो शक्ति नेपाली कांग्रेससँग गठबन्धन भएको कारणले गर्दाखेरि हामी चाहिँ पक्का पनि यो म्याग्दी जिल्लामा नेपाली कांग्रेसको जुन गठबन्धन छ, जुन अहिले नेपालमा एउटा गठबन्धन छ, त्यो गठबन्धनले जित्ने प्रशस्त आधारहरू छन् र सशक्त रूपमा चाहिँ हामी अगाडि बढेका छौँ। त्यसकारण पनि अहिले यो म्याग्दीमा चाहिँ हामी चुनाव जित्ने निश्चित प्राय छ। गत स्थानीय निर्वाचनमा एमाले 4 पालिका प्रमुख, 3 उपप्रमुख, 18 वडा जितेको थियो। कांग्रेसले 2 अध्यक्ष, 1 उपाध्यक्ष र 17 वडा तथा माओवादीले 2 उपप्रमुख र 6 वटा वडा जितेको थियो। 5 वर्ष अघिको संसदीय निर्वाचनमा एमाले सँगको तालमेलमा 1 प्रदेश सभा सदस्य जितेको माओवादी केन्द्र यसपालि आफ्नो जनमत सुरक्षित गर्दै गठबन्धनबाट लाभ लिने तयारीमा छ। सायद गठबन्धन हुने कुरा नै छ। त्यसो भयो भने त जित्ने कुरा त निश्चितै जस्तो छ, किनभने नेपाली कांग्रेस र माओवादी, समाजवादी, जनमोर्चा लगायतको चाहिँ हुँदाखेरि र हामी सिंगल जाँदाखेरि चुनौती त छ, तर पनि अहिले हाम्रो चाहिँ जुन एजेन्डा अहिले जे चलिरहेको छ त्यो चाहिँ माओवादीको एजेन्डा हो। त्यस कारणले हामीले सिंगलै जाँदाखेरि पनि हाम्रो आधारहरू चाहिँ यो स्थानीय चुनावमा पनि केही खडा गरेका छौँ। त्यस कारणले हामीले सिंगलै जाँदाखेरि पनि तयारी गरेका छौँ। तर अहिले केन्द्रीय निर्देशन र पोलिसी अनुसार अहिले चाहिँ हामी सिंगल भन्दा पनि गठबन्धनलाई निर्वाचन जिताउने गरी त्यो तयारीमा हामी लागेका छौँ। एकीकृत समाजवादी, राप्रपा र मङ्गोल नेसनल पार्टीले पनि म्याग्दीमा राजनीतिक गतिविधि बढाएका छन्। दलहरू बीचको आन्तरिक किचलो, सर्वसम्मत उम्मेद्वार सिफारिस गर्न नसक्दा उत्पन्न हुने असहज परिस्थिति र विश्वासको कमी आसन्न चुनावका लागि गठबन्धनका चुनौती हुन्। एमाले यसैमा खेलेर नतिजा आफ्नो पक्षमा पार्ने योजनामा देखिन्छ।
ग्यालेक्सी फोकेका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। आफ्नो पहिलो वार्षिक उत्सवको अवसर पारेर ग्यालेक्सी फोके टेलिभिजनले नेपाल बन्न नसक्नुका कारणको खोजी गरी देश बनाउने उपायबारे बहस श्रृङ्खला ग्यालेक्सी गोलभेद सुरु गरेको छ। 6 दिनसम्म चल्ने श्रृङ्खला अन्तर्गत पहिलो दिन आज साँझ 6 बजेदेखि 8 बजेसम्म उद्योग र उन्नति विषयमा बहस भयो। बहसमा पूर्व सचिव रामेश्वर खनाल, नेपाल उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणा र राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुन सहभागी भए। संयुक्त राष्ट्र सङ्घको आवासीय कार्यालयका आर्थिक सल्लाहकार सुभाष नेपालीले सहजीकरण गरेको बहसका सहभागीले औद्योगिक विकास हुन नसक्नुका कारण केलाएका छन्। उद्योग गर्नको लागि, व्यवसाय गर्नको लागि एउटा क्षेत्र छ, त्यो एउटा पोलिसी छ, त्यसले पनि हामीलाई चाहिँ सपोर्ट नगरेको। जस्तै कुनै पनि उद्योगीहरूको लागि, व्यवसायको लागि चाहिँ हामी नेपालीहरूको लागि चाहिँ 2-3वटा नीतिहरू एकदमै जरुरी नीतिहरू र आवश्यक नीति हो। जस्तै श्रम नीति भयो, औद्योगिक व्यवसाय ऐन भयो, त्यस्तै गरी वित्तीय नीतिहरू छ। त्यो नीति ठिक भएन भने चाहिँ उद्योगहरू फस्टाउन सक्दैन। यो नीति नियमको कुरा मात्र होइन कि यसमा चाहिँ एउटा इमान्दारिताको कुरा पनि आउँछ र एउटा चाहिँ के छ त भन्दाखेरि स्वच्छ एउटा सुशासनको कुरा पनि आउँछ। ज्यादै नराम्रो राजनीतिक घटनाक्रमले गर्दाखेरि पनि हाम्रो औद्योगिक विकासको गति चाहिँ पछाडि पर्यो। हामी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुन सकेनौँ, किनभने त्यही बेलामा अरू मुलुकहरू तीव्र गतिले अगाडि बढ्दै आए। हाम्रो वित्तीय प्रणाली र निजी क्षेत्र स्वयं यो दुईटामा पनि समस्या छ। निजी क्षेत्रका उद्योगहरू हेर्नु हो भने त्यहाँ कुनै पनि उद्योगहरूमा तपाईँले अनुसन्धान तथा विकास, त्यो वस्तुलाई कसरी कम मूल्यमा उत्पादन गर्ने, त्यो वस्तुलाई नवीनतम प्रविधि प्रयोग गरेर कसरी गुणस्तरयुक्त बनाउने, त्यसलाई सस्तोमा कसरी उत्पादन गर्ने, इकोनोमी अफ स्केल तपाईँको हासिल कसरी गर्ने भन्ने विषयमा अनुसन्धान प्रायः नेपालका धेरै उद्योगहरूले गर्दै गरेन्। चालू आर्थिक वर्ष आयात निर्यात दुवैमा सङ्कुचन आएको छ। आयात 13%ले घट्दा निर्यातमा 35%को गिरावट आएको छ। भन्सार विभागले आज सार्वजनिक गरेको भदौसम्मको तथ्याङ्क अनुसार यो वर्ष 2 महिनामा 2,73,60 करोड रुपियाँको वस्तु तथा सेवा आयात भएको छ। यो आयात अघिल्लो आर्थिक वर्षको 2 महिनाको तुलनामा 13%ले कम हो। सरकारले विलासी वस्तुको आयातमा प्रतिबन्ध लगाएकाले आयात घटेको हो। साउन महिनाको तुलनामा भने भदौमा आयात 11 अर्बले बढेको छ। भदौमा 1,42 अर्बको वस्तु तथा सेवा आयात भएको विभागले जनाएको छ। निर्यात भने निकै खुम्चिएको छ। 2 महिनामा जम्मा 28 अर्ब 68 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। निर्यात घटेकाले देशले 2 महिनामै 2,44 अर्ब रुपियाँको व्यापार घाटा झेल्नु परेको छ। अमेरिकी डलर अहिलेसम्मकै महँगो भएको छ। अमेरिकी डलरको मूल्य बढेर 129 रुपियाँ 89 पैसा पुगेको छ। राष्ट्र ब्याङ्कले आज 1 डलरको खरिद मूल्य 129 रुपियाँ 29 पैसा र बिक्री दर 129 रुपियाँ 89 पैसा तोकेको छ। शुक्रबार 1 डलरको बिक्री मूल्य 129 रुपियाँ 68 पैसा थियो। डलरको मूल्य 2 महिनापछि शुक्रबारबाट उकालो लागेको हो। साउन 5 माडलरको बिक्री मूल्य 128 रुपियाँ 29 पैसा थियो। त्यसपछि मूल्य केही घटेको थियो। अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले ब्याज दर बढाएपछि डलर महँगिएको हो। फेडरल रिजर्भले ब्याज दर थप बढाउने प्रक्षेपण छ। रसिया र युक्रेन बीचको युद्धले तेल र ग्यासको आपूर्ति प्रभावित भई युरोपको अर्थतन्त्र कमजोर बनेकाले पनि डलर महँगिएको अर्थशास्त्रीहरूले बताएका छन्। चुनाव घोषणा गरेर काम चलाउ बनेको सरकारले दीर्घकालीन महत्त्वका विषयमा निर्णय गर्न पाउँदैन। तर शुक्रबार सरकारले पर्यटन क्षेत्रको पुनरुत्थान गर्ने भनेर नेपाल भ्रमण दशक घोषणा गरेको छ। चुनावी खपतका लागि आफ्नो सीमा नागेर यस्तो निर्णय गरिएको छ। कोभिड महामारीका कारण थिलो बनेको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सिनको पनि नबाच्ने तर चुनावको मुखैमा यस्तो निर्णय गर्नुलाई सुशासन मामिला जानकारले चुनावी सरकारको सीमा र नैतिक वान राजनीतिभित्र नपर्ने भनेर टिप्पणी गरेका छन्। कोभिड-19 का कारण सन् 2020 पछि विश्वभर पर्यटन क्षेत्र प्रभावित भयो। 2019 को तुलनामा 2022 को मार्चसम्म पर्यटन आवागमन करिब 60% घटेको विश्व पर्यटन संगठनको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार एसियामा पर्यटकको आवागमन 90% कम छ। नेपालमा 2019 मा 12 लाख पर्यटक भित्रिएकामा 2021 मा 2,30,000
र 2022 को अगस्तसम्म 3 लाख हाराहारी विदेशी पाहुना नेपाल घुम्न आएका छन्। पर्यटक आगमन बढाउन सरकारले कुनै ठोस योजना ल्याएको छैन, तर चुनाव घोषणा गरिसकेको सरकारले नेपाल भ्रमण दशक मनाउने निर्णय गरेको छ। गत शुक्रबार मन्त्री परिषदले सन् 2023 देखि 2032 सम्मलाई भ्रमण दशक मनाउने निर्णय गरेको हो। पर्यटन प्रवर्धनका लागि दीर्घकालीन योजना आवश्यक रहेको र सरकार अविच्छिन्न हुने भएकाले चुनाव घोषणा गरिसके पनि यो निर्णय लिइएको पर्यटन मन्त्री जीवनराम श्रेष्ठको तर्क छ। सबै हिसाबले हामीले विचार गरेर ल्याएको हो। अब यो सरकार भनेको निरन्तरता हो हैन, व्यक्ति को रहन्छ, पार्टी को रहन्छ भन्ने कुराहरू त्यो छुट्टै कुरा हो, तर सरकार त अविच्छिन्न उत्तराधिकारीको रूपमा चाहिँ नि रहन्छ। अहिले यो हाम्रो राज्यको आवश्यकताको विषय हो कि होइन भनेर हामीले हेर्ने हो। पर्यटन क्षेत्रको कामलाई हामीले चाहिँ नि व्यवस्थित ढङ्गबाट विकास गर्नुपर्ने आवश्यकता छ कि छैन भन्ने कुरा हामीले हेर्ने हो। चुनाव आउन अब 2 महिना पनि बाँकी छैन। चुनावी सरकारले विपद व्यवस्थापन र दैनिक प्रशासन चलाउने बाहेक अरू काम गर्न पाउँदैन। चुनाव घोषणा गरिसकेको सरकारलाई दीर्घकालीन महत्त्वका, भविष्यमा पनि आर्थिक दायित्व सिर्जना हुने र नयाँ जनादेशबाट आउने भावी सरकारको समेत हात बाँध्ने गरी कुनै निर्णय गर्ने छुट हुँदैन। तर सरकारले चुनावी खपतका लागि आफ्नो सीमा नागेर यो निर्णय गरेको छ। प्रोसेसमा पहिले नै गइसकेको छ भने त्यसलाई निर्णय गर्ने स्वाभाविकै हुन्छ। 10 वर्षे कार्ययोजना ल्याउने, 10 वर्षे रणनीति ल्याउने भनेको चाहिँ सामान्यतया एउटा पार्टीको विषय होइन, किनभने 5 वर्षभन्दा बढी एउटा पार्टीले सामान्यतया सरकार सञ्चालन गर्दैन। त्यसैले गर्दाखेरि त्यस्ता दीर्घकालीन प्रभाव पर्ने कुराहरू ल्याउनु चाहिँ निर्वाचनको आचार संहिता र नैतिक वन राजनीतिको विषयभित्र पर्दैन। झट्ट हेर्दा कोभिडले थिलो बनेको पर्यटन क्षेत्रको चाँडो पुनरुत्थान गर्न सरकारले चासो र पहल कदमी लिएको देखिन्छ। तर दीर्घकालीन प्रकृतिका निर्णय गर्ने अख्तियारी गुमाइसकेको सरकारले बिना तयारी केवल प्रचारका लागि गरेको यस्तो निर्णयबाट अपेक्षित नतिजा आउने विश्वास पनि गर्न सकिन्न। क्यामेरामा रिकेश सिंह र जय तामाङका साथ चिरञ्जीवी भट्टराई, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सभामुखको हैसियतमा सक्रिय सापकोटालाई रोक्न राष्ट्रिय सभा अध्यक्षको जोडबल। कार्यविधि किटान गर्न निर्वाचन आयोगलाई पत्राचार। सापकोटाका निर्णय नमान्न सचिवालयलाई निर्देशन। 3 वर्षदेखि काम बिथोलिएको सर्वोच्च अदालत न्याय सम्पादनमा संवेदनहीन। परम्पराका नाममा भोलिदेखि 15 दिन बन्द। 29,000 मुद्दाका पक्ष निर्णयको पर्खाइमा। सरकार र राजनीतिक दलहरूद्वारा निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता। सत्तारूढ दलको असन्तुष्टि सम्बोधन गर्ने आयोगको आश्वासन। औद्योगिक विकासमा नीति नै बाधक भएको व्यवसायी राणाको गुनासो। नीतिमा नभए सुशासनमा समस्या रहेको पूर्व सचिव खनालको टिप्पणी। महावीर पुन भन्छन् सरकारको मुख ताकेर मात्र हुन्न। र युरोपमा इन्धन सङ्कट चुलिएपछि खाडी मुलुकबाट आपूर्तिको प्रयास। जर्मन चान्सलर साउदी अरब हुँदै कतारमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.